ओम शांति। ओम शांति। ओम शांति। आज बाबा को 30/12/2020 को साकार मुरली को मुख्य सार में मीठे बच्चे सत बाप द्वारा संगम पर तुम्हें सत्य का वरदान मिलता है। सत बाप द्वारा तुम्हें संगम पर सत्य का वरदान मिलता है, इसलिए तुम कभी भी झूठ नहीं बोल सकते हो। इसलिए तुम कभी भी झूठ नहीं बोल सकते हो। बाबाले आज हामीलाई कुन कुरामा ध्यान खिचाउनु भयो त? धारणाको विषयमा बाबा आज भन्दै हुनुहुन्छ, तिमी बच्चाहरूले झुट बोल्न मिल्दैन, किनकि सत्य बाबाले आएर हामीलाई सत्यको वरदान दिनुभएको छ। यो वरदानलाई सम्हाली राख्नु हाम्रो कर्तव्य हो। बाबाले त दिनुभयो, जसरी हैन जाडोमा कसैले गरम कपडा दिएको छ तर त्यसलाई एक ठाउँमा राखेर फ्याँकेर हैन नलगाइकन हेरेर जाडै भइराख्यो भने कोही फाइदा भयो त? भएन नि। दिनहुँ सत्य बाबाबाट रोज वरदान पाइरहेका छौँ, अनि हामी पुरानै संस्कारलाई प्रयोग गरेर हैन झुटै बोल्छौँ भने यो वरदानको उपयोग गर्न सकेनौँ नि। त भगवानले दिएको वरदानलाई यति सम्हालेर राखौँ, यति राम्रोसँग सदुपयोग गरौँ ताकि हाम्रो संस्कार सत्यको संस्कार बनोस्, सत्यमा जानुको हामी योग्य बन्न सकौँ। यसको लागि आज बाबाले भन्नुभयो, तिमीले संगम युगमा यो वरदान पाएका छौ, त्यस कारणले तिमीले झुट बोल्न हुँदैन, किनकि सतयुगमा जाने हो, देवता बन्ने हो। देवतामा यो संस्कार झुटको संस्कार हुँदैन। त यो कुरा आज बाबाले हामीलाई विशेष ध्यान खिचाउनु भएको छ। प्रश्नमा, निर्विकारी बनने के लिए आप बच्चों को कौन सी मेहनत जरूर करनी है? निर्विकारी बनने के लिए आप बच्चों को कौन सी मेहनत जरूर करनी है? निर्विकारी बन्नको लागि हामी बच्चाहरूले कुन मेहनत गर्नुपर्छ होला? बाबाले धेरै प्रकारको मेहनत गराउनु भएको छ। भर्खरै सारमा भन्नुभयो झुट बोल्न हुँदैन, हैन यसका लागि पनि मेहनत गर्नुपर्छ, सत्यताको संस्कार बनाउन। त्यस्तै विशेष हामीले यसका लागि आखिर सबै प्रकारको गुणले युक्त निर्विकारी भनेको पनि जसमा कोही विकार छैन, नेगेटिभ संस्कार छैन, त्यही नै हो नि। अब यसका लागि कुन मेहनत गर्नुपर्छ त निर्विकारी बन्नको लागि? उत्तरमा बाबा भन्दै हुनुहुन्छ, आत्मा अभिमानी बनने की मेहनत जरूर करनी है। आत्मा अभिमानी बनने की मेहनत जरूर करनी है। भ्रिकुटी के बीच में आत्मा को ही देखने का अभ्यास करो। भ्रिकुटी के बीच में आत्मा को ही देखने का अभ्यास करो। आत्मा होकर आत्मा से बात करो। आत्मा होकर आत्मा से बात करो। आत्मा होकर सुनो। आत्मा होकर सुनो। देह पर दृष्टि न जाए। देह पर दृष्टि न जाए। यही मुख्य मेहनत है। यही मुख्य मेहनत है। इसी मेहनत में विघ्न पड़ते हैं। इसी मेहनत में विघ्न पड़ते हैं। जितना हो सके यह अभ्यास करो। जितना हो सके यह अभ्यास करो कि मैं आत्मा हूँ, मैं आत्मा हूँ। क्या अभ्यास करने? मैं आत्मा हूँ, मैं एक आत्मा हूँ। अब आत्मा हूँ भन्ने बित्तिकै कस्तो आत्मा हूँ, कसको सन्तान हूँ, मेरो वास्तविक घर कहाँ हो, यी सबै कुराहरू स्मृतिमा आउँछन्।
म एउटा पवित्र आत्मा हो हैन, म एउटा शुद्ध आत्मा हो, शान्त स्वरूप आत्मा हो। यसरी अब आत्माको गुणहरू याद आउँदै जान्छ। अवगुण त्यसै पनि मेटिँदै जान्छ। चिन्तन हामीले यही गर्छौँ, अभ्यास हामीले यही गर्छौँ कि म आत्मा हो। त बाबा भन्नुहुन्छ जहाँ तिमीले आत्मिक अभ्यास गर्छौ त्यहाँ तिमी निर्विकारी बन्न सक्छौ। त्यस कारणले आफूलाई पनि आत्मा नै सम्झिने गर, अरूलाई पनि आत्मिक रूपमा नै हेर्ने गर। यही मेहनतबाट तिमी आत्मा अभिमानी बन्नेको मेहनतबाट तिमी निर्विकारी बन्न सक्छौ भन्दै हुनुहुन्छ बाबा। गीत छ ओम नमो शिवाय, ओम शांति। मीठे बच्चों को बाबा ने स्मृति दिलाई है कि सृष्टि का चक्र कैसे फिरता है। अभी तुम बच्चे जानते हो, हमने बाप से जो कुछ जाना है, बाबा ने जो रास्ता बताया है, वह दुनिया में कोई नहीं जानता। आपे ही पूज्य, आपे ही पुजारी का अर्थ भी तुम्हें समझाया है। जो पूज्य विश्व के मालिक बनते हैं वही फिर पुजारी बनते हैं। परमात्मा के लिए ऐसे नहीं कहेंगे अब तुम्हें स्मृति में आया है। यह तो बिल्कुल राइट बात है। सृष्टि के आदि मध्य अंत का समाचार बाप ही सुनाते हैं और किसी को भी ज्ञान का सागर नहीं कहा जाता। यह महिमा श्री कृष्ण की नहीं है। कृष्ण नाम तो शरीर का है ना, वह शरीरधारी है, उनमें सारा ज्ञान हो न सके। अभी तुम समझते हो उनकी आत्मा ज्ञान ले रही है। कृष्ण को आत्मा लेते बेला यो ज्ञान लिइरहेको छ बाबासँग। यह वंडरफुल बात है। बाप बिगर कोई समझा न सके। ऐसे तो बहुत साधु संत भिन्न भिन्न प्रकार के हठ योग आदि सिखलाते रहते, वह सब है भक्ति मार्ग। सतयुग में तुम कोई की भी पूजा नहीं करते हो, वहां तुम पुजारी नहीं बनते हो हैन। आफ्नो हरेक अवस्था त्यहाँनेर पूज्य हुन्छ, निर्विकारी हुन्छ। त्यसकारणले अरू कसैको पूजा गर्नुको आवश्यकता पर्दैन। उनको कहा जाता है पूज्य देवी देवता थे अब नहीं है। त्यो देवताको जस्तो अवस्था अहिले कुनै पनि मनुष्य आत्माको छैन। यति बेला संसारमा चैतन्यमा कहीं पनि कतै देवी देवताहरू छैनन्। वही पूज्य अभी पुजारी बने हैं। बाबा कहते यह भी पूजा करते थे ना हैन। ब्रह्मा बाबा जो कृष्णको नै आत्मा हो, जन्म मरणको चक्रमा आउँदै गर्दा लास्टको जन्म हैन, अन्तिम जन्म ब्रह्मा बाबाको रूपमा ब्रह्मा बाबाले पनि कति धेरै पूजा गर्नुहुन्थ्यो, भक्ति गर्नुहुन्थ्यो। सारी दुनिया इस समय पुजारी है। नई दुनिया में एक ही पूज्य देवी देवता धर्म रहता है। बच्चों को स्मृति में आया बरोबर ड्रामा प्लान अनुसार। यह बिल्कुल राइट है। गीता एपिसोड बरोबर है। जो पूज्य देवी देवताहरू थिए जन्म लिँदै आउँदा पुजारी बने। सबै मनुष्य आत्माको अवस्था तमो प्रधान बन्यो अनि सत्य बाबा आउनुभयो गीता ज्ञान दिनको लागि। यो गीता एपिसोड हो। ड्रामा अनुसार मनुष्य आत्माहरू पूज्यबाट पुजारी पनि बन्छन् अनि फेरि पूज्य बनाउनको लागि बाबा आउनुहुन्छ। त बाबा भन्नुहुन्छ ड्रामाको प्लान अनुसार एक एक कुरा के छ राइट छ। सिर्फ गीता में नाम बदल दिया। गीता ज्ञान दिनुभयो शिव बाबाले, अरु नाम कसको भयो? गीता ज्ञान दाता भयो श्री कृष्ण को भयो। जिस समझाने के लिए ही तुम मेहनत करते हो। 2500 वर्ष से गीता कृष्ण की समझते आए हैं। द्वापर युगदेखि यो द्वापर कलयुग दुवै युगभरि गीता मान्दै आयौं, सुन्दै आयौं, कृष्ण भगवानले दिनुभयो भनेर। अब एक जन्म में समझ आए कि गीता निराकार भगवान ने सुनाई। इसमें टाइम तो लगता है ना। आदत बनिसकेको कुरा मेटिन टाइम लाग्छ, मेहनत लाग्छ। 63 जन्म हाम्रो भावना कृष्णले गीता ज्ञान दिनुभयो भन्ने भयो। अब यो एक जन्ममा क्लियर हुनु छ। त्यसकारणले अरूलाई बुझाउनको लागि हामीले बुझिसक्यौं
अब बुझाउनको लागि पनि मेहनत जरूर गर्नुपर्छ। भक्ति का भी समझाया है, झाड़ कितना लंबा चौड़ा है, तुम लिख सकते हो, बाप हमको राजयोग सिखा रहे हैं। जिन बच्चों को निश्चय हो जाता है तो वे निश्चय से समझाते भी हैं, निश्चय नहीं तो खुद भी मूझते रहते हैं कि कैसे समझाएं, कोही हंगामा तो नहीं होगा। किनकि दुनियाँको भावना भएको कुराहरूलाई सुनाउँदाखेरि विरोध गर्ने जस्तो पनि हुन्छ नि कता कता। त्यसकारण हैन आफू पक्का निश्चय बुद्धि बनेर निर्भयताका साथमा सुनाउनु छ, युक्तिले सुनाउनु छ। बाबा भन्नुहुन्छ आफूलाई भित्रबाट निश्चय भएन भने अरूले यस्तो भन्छन् कि भने जस्तो पनि लाग्छ। कतिपय कुराहरू हामीलाई साधारण आफ्नो जीवनका दिनचर्याका कुराहरू नै हेरौँ त, जुन कुरा भित्रदेखि हामीलाई एकदम मन परेको छ र त्यो गर्न मन लाग्छ भने कसले केही भन्छन् कि भन्ने लाग्दैन, गरेरै छोड्छौँ हैन। कतिपय कुरा गलत छन् भने पनि हाम्रो बुद्धिले त्यसलाई गर्न मन लागेर सही देख्यो भने गरेर छोड्ने बानी हुन्छ नि। त यहाँनिर सत्य भगवानको ज्ञान हैन मनुष्य आत्मालाई क्लियर गर्नु छ। कृष्णजी गीता ज्ञानदाता होइन भन्नु छ। हामीलाई भित्रबाट 100% हामीलाई एकदम सही लागेको छ, हामी निश्चय बुद्धि बनेका छौँ भने सुनाउनको लागि डराउनु पर्ने आवश्यकता छैन हैन। त बाबा भन्नुहुन्छ अगर निश्चय नहीं खुद मुझते रहते तो कैसे समझाएं, कोई हंगामा तो नहीं होगा हैन। फेरि सुनायो भने के भन्छन् कि कसो भन्छन् कि आफ्नो मनमा लागेको कुरा आफूलाई क्लियर भएको कुरा सम्झाउनको लागि त सोच्न पर्दैन नि। त आफूलाई नै निश्चय भएन भने हैन भन्ने कि नभन्ने, गर्ने कि नगर्ने, खाने कि नखाने, कतिपय कुरा दुनियाँमा दुविधा किन हुन्छ, कन्फ्युज किन हुन्छ, सही डिसिजन किन गर्न सक्दैनौँ भन्दा आफूलाई नै त्यो कुरा 100% मनमा लागेको हुँदैन, स्वीकारेको हुँदैन, निश्चय भएको छैन भने त्यो कुरा गर्नमा हामी अन्कनाइन्छ, आनाकानी हुन्छ र निर्धक्क भएर भन्न सक्दैनौँ हैन, ढुक्क भएर भन्न सक्दैनौँ। त्यसकारण बाबा भन्नुहुन्छ पहिला तिमी निश्चय बुद्धि बन र यो कुरा सबै मनुष्य आत्मालाई बुझाउन जरुरी छ। निडर तो अभी नहीं हुए है ना कि हुए हो, बाबा सोध्दै हुनुहुन्छ निडर तब होंगे, कब होंगे निडर, समय त सकिन लागिसकेको छ। बाबा भन्नुहुन्छ जब पूरे देही अभिमानी बन जाए, जबसम्म देहको अभिमान छ समय सकिने लाग्दा पनि हैन, कतिपयको आदत हुन्छ नि समय सकिसक्दा पनि त्यो काम पुरा हुन सक्दैन हैन, त्यो राम्रोसँग गरेन भने, त्यसै देही अभिमानी बनेन भने त्यो निडरपना त आउँदै आउँदैन। डरना तो भक्ति मार्ग में होता है, निडर तब होंगे जब पूरे देही अभिमानी बन जाए। तुम सब हो महावीर, दुनिया में तो कोई नहीं जानते कि माया पर जीत कैसे पहनी जाती है। तुम बच्चों को अब स्मृति में आया है, आगे भी बाबा ने कहा था बच्चे मन मना भव, पतित पावन बाप ही आकर यह समझाते हैं। भल गीता में अक्षर है परंतु ऐसे कोई समझाते नहीं। बाबा कहते बच्चे देही अभिमानी भव, गीतामा मन मना भव भन्ने शब्द पनि छ। क्लियर त्यो भनेको के हो र कसलाई याद गर्ने त नि, मनको सँग लगाउने, क्लियर फेरि बुझाइएको छैन। तो गीता में अक्षर तो है ना, आटे में नमक मिसल, हरेक बात का बाप निश्चय बिठाते हैं, निश्चय बुद्धि विजयन्ती। जहाँ निश्चय छ त्यहाँ विजय जरूर हासिल हुन्छ। अभी तुम बाबा से वर्षा ले रहे हो, बाबा कहते गृहस्थ व्यवहार में भी रहना है, सबको यहाँ आकर बैठने की दरकार नहीं है हैन। आवश्यकता छ सेवामा हैन भने आएर बस्ने ठाउँ हो सेन्टर भनेको, मदन भनेको, र यहाँ आवश्यकता नै छैन। त हामी व्यक्तिगत रूपबाट हामी सुख पाउनको लागि हैन, आफू पालिनको लागि, आश्रय लिनको लागि आउने आश्रम यो होइन हैन, यहाँ सेवाको लागि आउने हो, सेवा गर्नको लागि। बाबा भन्नुहुन्छ सबैलाई यहाँ आएर बस्नुको जरुरत छैन, केही व्यक्ति यस्तो चाहियो जसले यो बाबाको सेवालाई अगाडि बढाउनको लागि फ्री समय दिन सकोस्। पुरा जीवन दियो भने उसको समय सदुपयोग यहाँ लाग्छ, उसले त्यो सेवालाई अगाडि बढाउन मद्दत गर्न सक्छ। बाँकी त घर गृहस्थमा रहेर पनि हामीले बेला बेलामा समय निकालेर, बाबाले भन्नुहुन्छ नि कोही व्यक्ति लायक छ भने बच्चा नोकरीमा आधा छुट्टी लिएर पनि आऊ सेवा गर, अलि अस्तिको मूल्यमा बाबाले भन्नुभएको थियो। कतिपयले घर गृहस्थमा रहेर पनि
कति राम्रोसँग सपोर्ट गरिरहेको अवस्था हुन्छ। त जो बच्चाको जसरी जुन रूपबाट हामीले मद्दत गर्न सक्छौँ बाबाको कारबारलाई अगाडि बढाउनको लागि, त्यसको लागि पुरा सबैजनाले घरबार त्याग्ने यो कोही सन्यास मार्ग पनि त होइन नि, निर्वृत्ति मार्ग होइन। बाबाले भन्नुहुन्छ नि यो प्रवृत्ति मार्ग हो, गृहस्थलाई पवित्र बनाउने मार्ग हो। बाबा मम्मा यो ईश्वरीय परिवार, तिस कारण सबको यहाँ आकर बैठने की दरकार नहीं, सर्विस करनी है, सेंटर्स खोलने हैं। तुम हो सेल्वेशन आर्मी, ईश्वरीय मिशन होना। पहले शूद्र मायावी मिशन के थे, अभी तुम ईश्वरीय मिशन के बने हो। तुम्हारा महत्व बहुत है। इन लक्ष्मी नारायण की क्या महिमा है, जैसे राजाएं होते हैं वैसे राज्य करते हैं। बाकी इन्हों को कहेंगे सर्वगुण संपन्न, विश्व का मालिक, क्योंकि उस समय और कोई राज्य नहीं होता। अभी बच्चे समझ गए हैं विश्व के मालिक कैसे बने। अभी हम सुदेवता बनते हैं तो फिर उन्हों को माथा कैसे झुका सकेंगे। तुम नॉलेजफुल बन गए हो, जिनको नॉलेज नहीं है वह माथा टेकते रहते हैं। तो तुम सबके ऑक्यूपेशन को जान गए हो। चित्र रंग कौन से हैं, राइट कौन से हैं, वह भी तुम समझा सकते हो। रावण राज्य का भी तुम समझाते हो। यह रावण राज्य है, अभी इसको आग लग रही है, लागेको छैन त दुनियाँमा हैन। त एक प्रकारले स्थूल आगो पनि लागिरहेको छ, सूक्ष्म हैन विचारको लडाई हैन, मनमा सबैको आगो लागिरहेको छ। बम्बोर को आग लगनी है, बम्बोर विश्व को कहा जाता है। अक्षर जो गाए जाते हैं उन पर समझाया जाता है। भक्ति मार्ग में तो अनेक चित्र बनाए हैं, वास्तव में असूल होती है शिव बाबा की पूजा। फिर ब्रह्मा विष्णु शंकर की त्रिमूर्ति जो बनाते हैं वह राइट है। फिर यह लक्ष्मी नारायण बस पूजा गर्नुको योग्य सबैभन्दा उच्च भगवान शिव बाबा आउनुभयो। शिव बाबाले आफ्नो कर्तव्य गर्नको लागि तीन देवको आधार लिनुहुन्छ, ब्रह्मा विष्णु शंकर। त्यसपछि साकारमा यो दुनियाँमा जब नयाँ सृष्टि सुरुवात हुन्छ तो मनुष्य सृष्टि, त दिव्य गुणले युक्त मनुष्य अर्थात देवता, सुरुमा देवताको रूपमा यहाँ मनुष्य आत्माहरू हुन्छन्। अब त्यसमा सबैभन्दा ठुलो भनेको लक्ष्मी नारायण। त बाबा भन्नुहुन्छ बस भक्ति मार्ग में कितने चित्र बनाते हैं, हनुमान की भी पूजा करते हैं। तुम महावीर बन रहे हो ना। मंदिरों में भी कोई की हाथी पर सवारी, कोई की घोड़े पर सवारी दिखाई है। अब ऐसी सवारी थोड़ी है। बाबा कहते महारथी, महारथी माना हाथी पर सवार। तो उन्होंने फिर हाथी की सवारी बना दी है। यह भी समझाया कैसे गज को ग्राह खाते हैं। बाबा समझाते हैं जो महारथी हैं कभी कभी उनको भी माया ग्राह हप कर लेती है। यो स्थितिको गायन थियो। यो ज्ञान मार्गमा पुरुषार्थ गर्दै गर्दा कसको स्थिति एकदमै हैन महारथीको जस्तो छ, उच्च स्थिति छ, कसको स्थिति फेरि एकदम प्यादा छ, घोडेसवार छ। त स्थितिको आधारमा बाबाले टाइटल दिनुभएको कुरा हो। त कतिपय यस्तो महारथी भएर पनि हैन सानोतिनो कुरामा अवस्था खराब हुन्छ भने तो माया रूपी ग्राहले हप गरेको भयो हैन, खाएको भयो। तो तुमको अभी ज्ञान की समझ आई है। अच्छे अच्छे महारथियों को माया खा जाती है। यह है ज्ञान की बातें, इनका वर्णन कोई कर न सके। बाबा कहते निर्विकारी बनना है, दैवी गुण धारण करने हैं। कल्प कल्प बाप कहते बच्चे काम महाशत्रु है, इसमें है मेहनत, इसी पर तुम विजय पाते हो। प्रजापिता के बने तो भाई बहन हो गए, वास्तव में असूल तुम हो आत्माएं। आत्मा आत्मा से बात करती है, आत्मा ही इन कानों से सुनती है। यह याद रखना पड़े, हम आत्मा को सुनाते हैं, देह को नहीं। असूल में हम आत्माएं हैं, भाई भाई है, फिर आपस में भाई बहन भी है। सुनाना तो भाई को होता है,
दृष्टि आत्मा तरफ जानी चाहिए। हम भाई को सुनाते हैं, भाई सुनते हो? हाँ, मैं आत्मा सुनता हूँ। बीकानेर में एक बच्चा है जो सदैव आत्मा आत्मा कह लिखता है। मेरी आत्मा इस शरीर द्वारा लिख रही है। मुझ आत्मा का यह विचार है, मेरी आत्मा यह करती है। तो यह आत्मा अभिमानी बनना मेहनत की बात है ना। अब यसबाट हामीले सोचौँ, बाबाले त अभ्यास गर्ने, बच्चाको उदाहरण पनि दिनुभयो। अब हामीले यो मुरली सुनेपछि दिनभरिमा कति अभ्यास गर्ने गरेका छौँ त? आत्मिक अभ्यास, अनि कसैसँग बोल्दा, कुराकानी गर्दा, अनि ज्ञान सुनाउँदाखेरि, हरेक कार्य गर्दाखेरि आत्मिक स्थितिमा म रहन्छु, म आफूलाई पनि आत्मिक स्मृतिमा राख्छु, उसलाई पनि आत्मिक रूपमा देख्छु भन्ने अभ्यास कति गरेका छौँ त? अभ्यासै नगरिकन, प्र्याक्टिकलमा चिन्तनै नगरिकन कि हाम्रो स्थिति आत्माभिमानी बन्ला त? हैन, अब हामीले सोचौँ हैन। त बाबाले भन्नुभयो हैन, कसरी बिकानेरको एक बच्चाले यो अभ्यास गर्थ्यो, त्यस्तै तिमी हरेक बच्चाले यो अभ्यास गर। सुरुमा दादीहरूले पनि ऊ राधा आत्मा, ऊ फलानु आत्मा, म आत्मा बहुत अभ्यास गर्नुहुन्थ्यो। अब हामीले बस एकचोटि 7 दिनको कोर्स गऱ्यौँ, मुरली सुनिरहेका छौँ, दिनभरि अभ्यासै गर्न नपरिकन यत्तिकै म देही अभिमानी छु भन्ने जस्तो एउटा भ्रममा बस्यौँ भने हामी विपरीत परिस्थितिमा पास हुन सक्दैनौँ। अलिकता केही तलमाथि कसले केही भनिदिने बित्तिकै अवस्था बिग्रिन्छ, दुखी प्रकारको अवस्था हुन्छ। त्यसकारण बाबा भन्नुहुन्छ कुनै पनि कुराको असर हामीलाई नपरोस्, हाम्रो स्थिति खराब नहोस्, जति बेला पनि हामी राम्रो तरिकाले प्रस्तुत हुन सकौँ, हामी दिलदेखि नै मजबुत बनौँ, मन सानो न के हुनुपर्छ? आत्मिक अभ्यास हामीले गर्नुपर्छ। तो बाबा भन्नुहुन्छ तुम्हारी नजर आत्मा पर पड़नी चाहिए, आत्मा भ्रिकुटी के बीच में है, शरीर पर नजर पड़ने से विघ्न आते हैं। आत्मा से बात करनी है, आत्मा को ही देखना है, देह अभिमान को छोड़ो। आत्मा जानती है बाप भी यहाँ भ्रिकुटी के बीच में बैठा है। शिव बाबा पनि आउनुभयो ब्रह्माको तनमा, भ्रिकुटीको बीचमा हुनुहुन्छ। उनको हम नमस्ते करते हैं। बुद्धि में यह ज्ञान है, हम आत्मा हैं, आत्मा ही सुनती है। यह ज्ञान आगे नहीं था हैन। कति प्रकारको पढाइहरू पढ्यौं, यो आत्मा आत्मा यो आत्माको अभ्यास गर भन्ने पढाइ हामीले पहिला पढेका थियौं त। आगे यह ज्ञान नहीं था, यह देह मिली है पाठ बजाने के लिए, इसलिए देह पर ही नाम रखा जाता है। अनि फलानु फलानु भनेर बोलाउँछौं बोल्छौं। इस समय तुमको देही अभिमानी बनकर वापस जाना है। म फलानु हो भन्ने त्यो भान हैन, त्यो नाम, यो रूप, यो जात हैन, आफ्नो यो पद जति पनि छ हैन, आफ्नो जो विशेषता, यो सबै कुरालाई बिर्सेर आत्मिक स्थिति बनाएर हामी फेरि आफ्नो घर फिर्ता हुनुहुन्छ। यह नाम रखा है पाठ बजाने के लिए, नाम बिगर तो कारोबार चल न सके हैन। कोही कोहीलाई आफ्नो नामको पनि घमण्ड हुन्छ हैन, रूपको घमण्ड हुन्छ, जाति विशेषको घमण्ड हुन्छ, कोही विशेष गुण छ भने घमण्ड हुन्छ। यो सबै कुरा त छोडेर नै जाने। यो बाबा भन्दै हुनुहुन्छ त कारोबार चलाउनको लागि नाम पनि राख्नु पर्यो हैन। अब यो सबै कुराहरू त आपसमा यही नै मनुष्य आत्माले बनाएको कुराहरू हुन्। ठाउँको आधारमा नाम हुन्छ, रूपको आधारमा हुन्छ, कोही विशेष विशेषताको आधारमा हुन्छ। हरेक कुराहरू यसरी कारोबार चलाउने क्रममा त्यो परिचय हुन्छ नि, म फलानु हो, फलानु कार्य गर्छु, फलानु ठाउँमा बस्छु, यस्तो पद पोजिसनको हो। यो सबै कारोबार चलाउनको निमित्त मात्रै हो। यो पाठ बजाउनको लागि देह शरीर प्राप्त भयो, शरीरको लागि को परिचय यो सबै भयो। बाँकी हाम्रो रियल परिचय त म आत्मा हो, सबैको उस्तै छ। त्यसकारणले घमण्ड के को त हैन, आत्मिक रूपमा त हामी सबै उस्तै छौं, एउटै पिताका बच्चा हौं। त्यसकारण बाबा भन्नुहुन्छ यह देह तो मिला है पाठ बजाने के लिए, इसलिए देह पर नाम रखा जाता है। नाम बिगर तो कारोबार चल न सके, वहां भी कारोबार तो चलेगी ना, परंतु तुम सतो प्रधान बन जाते हो। सतिङमा पनि कारोबार हुन्छ, तर त्यहाँ अवस्था सतो प्रधान हुन्छ, यहाँ अवस्था तमो प्रधान छ। त्यसकारणले केही कुरा यो शरीर र देखिएको यो नाम पदको पनि आपसमा यहाँ के हुन्छ, झै झगडा हुन्छ तमो प्रधान अवस्था कारणले गर्दा, तर सतिङमा हुँदैन।
तो इसलिए वहां कोई विकर्म नहीं बनेंगे। सतयुग में ऐसा काम तुम नहीं करेंगे जो विकर्म बने, माया का राज्य ही नहीं। अब बाप कहते तुम आत्माओं को वापिस जाना है, यह तो पुराने शरीर है, फिर जाएंगे सतयुग त्रेता में, वहां ज्ञान का दरकार ही नहीं। यहाँ तुमको ज्ञान क्यों देते हैं? क्यों देते हैं ज्ञान? क्योंकि दुर्गति को पाए हुए हो, तो सदगति पाउनको लागि यो ज्ञान सुनिरहेका छौँ। बाबाले यो ज्ञान दिइरहनु भएको छ। कर्म तो वहां भी करना है, सतयुग में भी कर्म करना है, स्वर्ग में भी कर्म करना है, परंतु वह अकर्म हो जाता है। कुनै पनि कर्म गर्छौँ फलको आशा राखेर गर्दैनौँ, कुनै पनि कर्म गर्छौँ गलत पनि बन्दैन, विकर्म पनि बन्दैन, र त्यसको फल पाउने सत्कर्म पुरुषार्थ पनि गरेका हुँदैनौँ। अहिले गरेको कर्मको, श्रेष्ठ कर्मको फल त्यहाँ लिइरहेका हुन्छौँ। त्यसकारण सतयुगमा गरिने कर्मलाई अकर्म भनिन्छ। अब बाप कहते हाथ काट्दे दिल याद दे, हैन, हातले कर्म गर, दिलले बाबालाई याद गर। आत्मा याद बाबा को करती है। सतयुग में तुम पावन हो तो सारी कारोबार पावन हो जाती है। जस्तो अवस्था छ उसको काम कर्तव्यहरू पनि त्यस्तै हुन्छन्, हैन। उसको मन एकदम सफा छ, चिन्तन राम्रो छ भने कार्य पनि राम्रो हुन्छ, हैन। मनमा गडबड भयो भने कार्य पनि गडबड हुन्छ नि। त बाबा भन्नुहुन्छ सतयुग में तुम पावन हो तो सारी कारोबार पावन होती है। तमो प्रधान रावण राज्य में तुम्हारी कारोबार खोटी हो जाती है। त्यत्तिकै मिस्टेक हुँदैन, हैन। कुनै पनि कार्य गर्ने बेलामा, हैन, हाम्रो कोही गल्ती भइहाल्छ भने केही न केही मनमा त्यहाँप्रति हाम्रो 100% लगन छैन, इमान्दारिता छैन भने बल्ल त्यहाँनिर त्यो काम बिग्रिने हो। त्यसकारण बाबा भन्नुहुन्छ तमो प्रधान रावण राज्य में तुम्हारी कारोबार खोटी हो जाती है, इसलिए मनुष्य तीर्थ यात्रा आदि पर जाते हैं। के को लागि? त्यो खोटो काम गरेपछि, गलत काम गरेपछि, पाप कर्म गरेपछि कटाउनु पर्यो नि। पाप कटाउनको लागि हे भगवान, हैन, मलाई यस्तो गर्दो, यस्तो देऊ, फिर तीर्थ यात्रा आदि पर जाते हैं। सतयुग में तो कोई पाप करते नहीं जो तीर्थों आदि पर जाना पड़े। वहां तुम जो भी काम करते हो वह सत्य ही करते हो। सत्य का वरदान मिल गया है। त्यो वरदान कति बेला मिल्ने हो? हैन, बाबाले संगम युगमा आएर सत्यको वरदान दिनुहुन्छ। विकार की बात ही नहीं, कारोबार में भी झूठ की दरकार नहीं। यहाँ त पल पलमा झूठ, बोल्नै नपर्ने ठाउँमा पनि झूठ। त्यहाँ साह्रै नै त्यहाँ कसैको हानि हुनेवाला छ सत्य बताइदिँदा, र कसैको ज्यान जानेवाला छ, कसैको केही हानि हुनेवाला छ भने चलो त्यहाँ दया गरेर मैले त्यति बेला झुट बोलिदिएँ, त्यो पनि होइन। सामान्य कुरामा पनि आज व्यक्तिले संस्कार बस झुट बोल्ने गर्छ। त्यो सत्य बताएर त्यहाँ उसलाई कसैले केही गर्दैन भने पनि उसले झुट बोलेर आफ्नो पाप कर्मको खाता बनाइरहेको हुन्छ। यस्तो प्रकारले झुटको दुनियाँ यो बनिसकेको छ। त बाबा भन्नुहुन्छ वहाँ त्यो सतयुगमा त्यो विकार छैन, कोही पनि झूठ छैन, कारोबार में भी झूठ की दरकार नहीं रहता। यहाँ तो लोभ होने के कारण मनुष्य चोरी ठगी करते हैं, अनि झूठ बोल्नु पर्यो। वहाँ यह बातें होती ही नहीं सतयुगमा। अब हामी बच्चाहरू सतयुगमा जानको लागि, सतयुग ल्याउनको लागि, हैन, सतयुग बनाउनको लागि भगवानले चुनेको आत्माहरू। अब हामी कुन ठाउँमा छौँ, हैन, हाम्रो कर्तव्य के हो, हामीले के गर्नुपर्छ, यसैबाट हामीले सोचौँ। अब हामीमा झुटको संस्कार हुनुहुन्छ कि हुँदैन, हैन। त बाबा भन्नुहुन्छ ड्रामा अनुसार तुम ऐसे फूल बन जाते हो। सत्यको संस्कार भर्दै, बाबासँग सत्यको वरदान लिँदै सतयुगकी बगैँचामा जानको, फूल बन्नेको भाग्य तिमीले प्राप्त गरेका छौ। ड्रामा अनुसार यो भाग्यलाई अब के गर्नु पर्यो, यसको महत्त्वलाई हामीले चिन्नु पर्यो नि। वह है ही निर्विकारी दुनिया, यह है विकारी दुनिया। सारा खेल बुद्धि में है, इस समय ही पवित्र बनने के लिए मेहनत करनी पड़े। योग बल से तुम विश्व के मालिक बनते हो, योग बल है मुख्य। बाबा कहते भक्ति मार्ग के यज्ञ तप आदि से कोई भी मेरे को प्राप्त नहीं करते। सतो रजो तमो में जानना ही है। ज्ञान बड़ा सहज है
और रमणीक है, मेहनत भी है। इस योग की ही महिमा है जिससे तुमको सतो प्रधान बनना है। तमो प्रधान से सतो प्रधान बनाने का रास्ता बाप ही बतलाते हैं। दूसरा कोई यह ज्ञान दे न सके। भल कोई चंद्रमा तक चले जाते हैं, कोई पानी से चले जाते हैं, परंतु वह कोई राजयोग नहीं है। नर से नारायण तो बन नहीं सकते। यहाँ तुम समझते हो हम आदि सनातन देवी देवता धर्म के थे जो फिर अब बन रहे हैं। स्मृति आई है, बिर्सेका थियौं हैन। बाबाले आएर याद दिलाइदिनु भयो। बाबा ने कल्प पहले भी यह समझाया था। बाबा कहते बच्चे निश्चय बुद्धि विजयंती, निश्चय नहीं तो वह शून्य आएंगे नहीं। एक पटक सुनाउँछौँ, दुई पटक सुनाउँछौँ, राम्रो लाग्छ, यो राम्रो छ पनि भन्छन्, पछि कता हराउँछन्। किनकि निश्चय भएन। निश्चय बुद्धि से फिर संशय बुद्धि भी बन जाते हैं। पहिला त एउटा एक खाले भयो जसलाई निश्चय नै भएन। अब एउटा छ निश्चय भएर ज्ञान सुन्दै गर्दा पनि कता कता फेरि सफा भएको कपडा पनि कहीँ फुत्त भैमा खसेर, कहीँ केही कुरा पोखिएर हैन, कहीँ टाँसिएर मैला हुन्छ नि धोएको सफा कपडा नि। एक हुन्छ धुँदै नधोइएको कपडा। त्यस्तै कसैलाई ज्ञान मनै परेर निश्चय नै भएन, एउटा मन परेर निश्चय भएर स्वीकार्य बाटोमा लागिरहेको पनि केही न केही सानो सानो कारणले फिर संशय बुद्धि बनिदिन्छन्। निश्चय बुद्धि से फिर संशय बुद्धि भी बन जाते हैं। बहुत अच्छे अच्छे महारथी भी संशय में आ जाते हैं हैन। आफूले सोचेको जस्तो भइराख्दा यो राम्रो यो ज्ञान भन्ने लाग्ने, अनि कहीँ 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 कुराहरू आफूले भने जस्तो भएन भने त्यहाँ फेरि संशय पनि आउने। अनि त देख्दा महारथी तर आन्तरिक अवस्थामा केही न केही त्यस्तो संशय बुद्धि भयो भने पनि आफ्नो अवस्था अनुसारकै प्राप्ति हुन्छ। माया का थोड़ा तूफान आने से देह अभिमान आ जाता है। यह बाप दादा दोनों ही कंबाइंड है ना, ब्रह्मा बाबा और शिव बाबा दोनों कंबाइंड है ना। शिव बाबा ज्ञान देते हैं फिर चले जाते हैं, वह क्या होता है कौन बताए। बाबा से पूछिए क्या आप सदैव हो या चले जाते हो हैन। ब्रह्मा बाबाको तर्फमा शिव बाबा बसिरहनुहुन्छ होला कि आउँदै जाँदै गर्नुहुन्छ होला। कतिपयलाई यो उत्सुकता हुन्थ्यो, बाबा से तो यह पूछ नहीं सकते हैं ना। बाबा कहते मैं तुमको रास्ता बताता हूँ पतित से पावन होने का। आऊं जाऊं मुझे तो बहुत काम करने पड़ते हैं। बच्चों के पास भी जाता हूँ, उनसे कार्य कराता हूँ। जति बेला नै आउने जाने गर्न सक्छु। अब गए भएर जाने या आए भएर आउने हैन, कोही स्थूल शरीर हिँडेर आउने जाने त होइन। ब्रह्मा बाबाको तनमा जति बेला बच्चालाई शिक्षा दिनुपर्छ आउनुहुन्छ, बोल्नुहुन्छ, शिक्षा दिनुहुन्छ। फेरि कतिपय ठाउँमा भक्त आत्माको पासमा जानुपर्छ, कहाँ कहाँ बच्चाहरूलाई मद्दत गर्न जानुपर्छ। इसमें संशय की कोही बात नलाए। अब ब्रह्मा बाबाले नै भन्नको होला कि शिव बाबाले भन्न होला। शिव बाबाले भने भए त मान्ने, ब्रह्मा बाबाले भने त हामी जस्तै त नि किन मान्ने भन्ने पनि कतिपयलाई। त्यति बेला सँगसँगै ज्ञानमा आउनेकोहरूलाई त उमेरमा कोही बराबरी हुनेलाई हैन, कतिपय कारोबार धन्दामा बराबरी हुनेलाई त्यस्तो सङ्कल्प चल्थ्यो होला नि हैन। त बाबा भन्नुहुन्छ अहिले पनि कतिपयलाई निमित्त आत्माले कोही आज्ञा दिइरहँदाखेरि हैन त्यही प्रकारले स्वीकार्य हुँदैन नि। अब यहाँनिर शिव बाबाको भगवानको कार्य जस्तो सोचले हामीले सेवा गर्छौँ त्यसको रिटर्न हामीले पाउने हो। अनि यिनीहरू मभन्दा साना, यिनीहरू यस्ता मभन्दा नपढेका, यिनीहरूले मात्रै भनौँ त्यस्तो भावनाले गर्यो भने त उन्नति कहाँ हुन्छ त। आज हरेक क्षेत्रमा जाउँ त, यहाँ मात्रै होइन, चाहे स्कुल कलेजमा जाउँ, चाहे अफिसमा जाउँ, कहीँ पनि सबै व्यक्ति आफूभन्दा ठुलै उमेरको, ठुलै जातको, धेरै नै पढेको, सबै मात्रै त्यो ठाउँको इन्चार्ज निमित्त हुन्छ त कुनै पनि व्यवस्थामा। कहीँ न कहीँलाई उसको योग्यताको आधारमा हरेक क्षेत्रमा आज संसारमा, चाहे राजनीतिक क्षेत्रमा होस्, चाहे सामाजिक क्षेत्रमा होस्, चाहे औद्योगिक क्षेत्रमा होस्, व्यापारिक लाइनमा होस्, कहीँ पनि चाहे स्वास्थ्य क्षेत्रमा होस्, हस्पिटलमा होस्, स्कुलमा हेर्न जाउँ त कोही डक्टर, इन्जिनियर, टिचर जो पनि जो पद पोजिसनमा छन् सबै कुरामा ठुला त कोही हुँदैनन् नि। तर त्यति बेला जो त्यो ठाउँमा निमित्त छ उसको आज्ञामा, उसको सिस्टममा उसले दिएको अनुसारको सबैले गर्नु नै पर्ने हुन्छ नि, हो कि होइन। त्यो त सबै ठाउँमा छ नि। यो त एक ठाउँमा एउटा बुझेको व्यक्तिले यो कुरा सबै ठाउँमा बुझेको हुन्छ। त्यति बेला ऊ त्यो ठाउँमा छ।
एक ठाउँमा कहीँ गेटमै कसैको उसको ड्युटी छ भने उसले गेट खोलिदिन्छ होइन, उसले प्रवेश गर्न दिन्छ त पाइयो, नत्र पाइएन होइन। कहीँ पनि टिकट लाग्ने ठाउँ छ भने, कोही मेलाहरूमा विशेष होइन, अब जूहरूमा कहीँ पनि सङ्ग्रहालयहरूमा जानको लागि होइन, त्यो टिकट लिने ठाउँमा टिकट भयो भने त जान पाइयो, न त पाइएन। सबै ठाउँको एउटा सिस्टम हुन्छ नि, त्यति बेला त्यो व्यक्तिले भनेको त्यहाँनिर मान्नुपर्ने हुन्छ, गर्नुपर्ने हुन्छ। यो कुरा त आफूले हामी हरेकले बुझ्ने कुरा हो। समझदार व्यक्तिले, अलिकति बुद्धिजीवी व्यक्तिले, विशाल दिल भएको व्यक्तिले यो कुरालाई बुझ्छ, यो ठाउँमा मैले यसको यसरी भनेको मान्नुपर्छ होइन। अब त्यो समझदार भएपछि त्यहाँको कारोबार, त्यहाँको क्षेत्र, त्यो सबै कुराहरूले बुझ्छ र जस्तो ठुलो व्यक्तिले पनि त्यहाँनिर त्यो कर्तव्यको व्यक्तिलाई ठुलो मानेर उसले त्यसलाई त्यो अनुसारको त्यो नियमलाई उसले स्वीकार्छ। हरेक ठाउँको एउटा व्यवस्था बनेको हुन्छ, नियम बनेको हुन्छ। यो त झन् भगवानको यज्ञ होइन, भगवानको कारोबार। त यहाँ बाबाले ब्रह्म बाबाको तनमा आउनुभयो, जो डाइरेक्सन दिनुभयो, हामी ज्ञान लिने सबैले स्वीकार्ने, जहाँ जहाँ बाबाले जसलाई निमित्त बनाउनु भयो उसको आज्ञालाई स्वीकार्ने। त्यसरी नै हामीले आफूमा भएको बल बुद्धिलाई प्रयोग गरिदिएर, विशेषतालाई प्रयोग गरेर कार्यलाई मद्दत गरेर उचा उठाउने हो होइन। भगवानको कार्यलाई मद्दत गर्नको लागि पनि व्यक्तिको आज्ञामा पनि हामी चल्नुपर्ने नै हुन्छ। सबै व्यक्ति अलग अलग ठुलो ठुलो हुँ, कसैले कसैको भनेको मान्दिनँ भन्यो भने आज हेरौँ न दुनियाँको अवस्था, त्यहाँ के हुन्छ, लडाइँ झगडा भइहाल्छ नि। त्यसकारण एक बाबा र बाबाको कारोबार भनेर हामी हरेकले यहाँनिर समझदार बनेर मैले यहाँ के कर्तव्य गर्नुपर्छ, त्यसरी नै होइन हामीले आफूले सहयोग सपोर्ट गर्ने हो। आफ्नो इच्छा छ, भावना छ, सक्छौँ गरौँ नै नगरौँ होइन। बाँकी हामीले हरेक ठाउँमा होइन आफ्नो संस्कारलाई कस्तो बनाएर कसरी प्रस्तुत गर्ने हामीले सोच्नेको कुरा छ। बाबा भन्नुहुन्छ, इसमें संशय की कोई बात न लाए, अपना काम है बाबा को याद करना। ज्ञानको चिन्तन गर्नु, बाबालाई याद गर्नु, त्यो काम कर्तव्य गरौँ। अरू हरेक कुराहरू कसले भने अब किन भनेको, गर्ने कि नगर्ने, ती कुराहरू सोचेर वातावरणलाई खराब गर्ने काम पनि नगरौँ। ती कुरा फेरि एकअर्कालाई सुनाएर संगठनलाई खराब गर्ने काम पनि नगरौँ, गलत काम नगरौँ। संशयमा आने से गिर पड़ते हैं, फेरि घाटा कसलाई छ त होइन, जसको स्थिति संशय बुद्धिवाला छ। संशय में आने से गिर पड़ते हैं, माया थप्पड़ जोर से मार देती है। बाबा ने कहा है, बहुत जन्म के अंत के भी अंत में मैं इनमें आता हूँ। बच्चों को निश्चय है, बरोबर बाप ही हमें यह ज्ञान दे रहे हैं और कोई दे न सके। फिर भी इस निश्चय से कितने गिर पड़ते हैं, यह बाप जानते हैं। तुमको पावन बनना है तो बाबा कहते मामे कम याद करो और कोई बातों में नहीं पड़ो। तुम यह ऐसी बातें करते हो तो समझ में आता है, पक्का निश्चय नहीं है। पहले एक बात को समझो जिससे तुम्हारे पाप नाश होते हैं। सबभन्दा पहिला त बाबाको माथि, भगवानको माथि निश्चय बन, निश्चय बुद्धि बन। बाँकी फाल्तु बातें करने की दरकारी नहीं। तिमीलाई इच्छा छ हैन, मन लाग्छ गर, नै त नगर हैन। तिमीले गर्न सक्छौ गर, मद्दत दिन सक्छौ देऊ तिम्रो इच्छाको कुरा, नै त फेरि फाल्तु कुरा गर्नेको आवश्यकतै छैन। आफ्नो बल बुद्धि विशेषता प्रयोग गर हैन, आफूले फाइदा लिऊ, बाबालाई याद गर, ज्ञानको चिन्तन गर। यहाँ त हामी ज्ञान सुन्न आउने ठाउँ हो हैन, योगको अभ्यास गर्न आउने ठाउँ हो र आफूले सकेको फेरि अरू आत्मालाई पनि यो ज्ञान दिनको लागि र योग सिकाउनको लागि त्यो प्रकारको प्रोग्राम, त्यही प्रकारको कारोबार भइरहेको ठाउँमा हामीले जति सक्छौँ सहयोग गर्ने ठाउँ हो। बाबा भन्नुहुन्छ, बाँकी फाल्तु बातें करने की दरकारी नहीं। बाबा की याद से विकर्म विनाश होंगे, फिर और बातों में क्यों आते हो। देखो कोई प्रश्न उत्तर में मुझता है तो उससे बोलो। तुम इन बातों को छोड़ एक बाबा की याद में रहने का पुरुषार्थ करो। जे पनि खिटपिट हुन्छ, सानोतिनो कही कुराहरू अलमलमा भयो, किन यस्तो भएको, नहुनु पर्ने, यस्तो भन्ने लाग्यो भने छोडिदेऊ। त्यसले जुन कुराले अवस्था खराब हुन्छ छोडिदेऊ, राम्रो चिन्तन गर जसमा तिमीलाई फाइदा छ। संशय में आए तो पलाई छोड़ देंगे, फिर कल्याण ही नहीं होगा। नब्ज देखकर समझाना है, संशय में है तो एक पॉइंट पर खड़ा कर देना चाहिए। धेरै उसलाई त्यति बेला बुझाएर कोही काम छैन, उसले बुझ्दैन। बहुत युक्ति से समझाना पड़ता है। बच्चों को पहले यह निश्चय हो, बाबा आया हुआ है,
हमको पावन बना रहे हैं, यह तो खुशी रहती है। नहीं पढ़ेंगे तो नापास हो जाएंगे, उनको खुशी क्यों आएगी? स्कूल में पढ़ाई तो एक ही होती है। फिर कोई पढ़कर लाखों की कमाई करते हैं, कोई 5-10 रुपियाँ कमाते हैं। त्यस्तै यो महान ज्ञान भगवानले दिएको यो अनमोल ज्ञान रतन कसैले यही ज्ञानलाई राम्रोसँग उठाएर चिन्तन गरेर कति सन्तुष्ट खुसी जीवन व्यतीत गरेको छ। हो मैले बाबा पाएँ, म कस्तो थिएँ, कस्तो कुराले म दुखी थिएँ, कस्तो ठाउँमा थिएँ, कस्तो राम्रो फिल यो जीवनमा गरिरहेको छ। कतिपयलाई यसको मूल्य नै थाहा छैन। चिन्नेलाई श्रीखण्ड, नचिन्नेलाई खुर्पाको बिँड भन्ने जस्तो नचिन्नेको लागि हिरा पनि पत्थर एकको टुक्रा रहेछ भनेर फ्याँकिदिन बेर लाग्दैन नि। त्यस्तै यो ज्ञानको महत्त्व, यो यज्ञको महत्त्व, यो ब्राह्मण जीवनको महत्त्व, यो ब्रह्मा कुमार कुमारी यो पवित्र जीवनको महत्त्व जसले बुझ्यो, आहा मैले त बस यही प्राप्तिमा कति खुसी छ, अरू कुरातिर त्यति धेरै मन जाँदैन जो कुरा सोचेर दुखी हुनु परोस् हैन। त बाबा भन्नुहुन्छ यो पढाइ हो, कसैलाई राम्रोसँग पढेर त्यति धेरै कमाउनुको योग्य बन्न सक्छ। जुन कमाई हाम्रो यहाँ त बेहदको कमाई, सन्तुष्टता कमाउने, खुसी कमाउने, आनन्द कमाउने, शान्ति कमाउने होइन। यस्तो ठुलो धन आज मान्छे त्यति धेरै धन पनि किन कमाउँछन्, केका लागि कमाउँछन्? धनी हुम्ला अनि आनन्दसँग बसौँला, त्यो पदमा पुगौँला अनि आनन्दसँग बसौँला होइन त, आनन्द पाउनको लागि त्यो कमाइ गर्छन्। जुन कुरा यो ज्ञानको पोइन्टले दिइरहेको छ। आज मान्छे धनी भएर पनि सानो कुराको टेन्सन भएर थाम्न नसकेर उसले आत्महत्यालाई चोइस गर्छ। आज यस्तो अवस्था छ दुनियाँमा। के परिस्थिति आउने बित्तिकै पहिला टेन्सन हुन्छ उसलाई, के कुरा सोच्छ, मनमा झड्का लाग्छ, त्यसको चिन्तन गर्दै जान्छ, अनि छटपटी हुन्छ, जलन हुन्छ, के गरौँ कसो गरौँ हुन्छ, लास्टमा उसले आत्महत्याको बाटो रोज्न जान्छ। कतिपयको अवस्था यस्तो छ नि। तर त्यो होइन है, आत्महत्या नै समाधान होइन। तिमीले यहाँ यस्तो आफूलाई सोच, तिमी त यस्तो महान आत्मा हो नि भनेर यस्तो कस्तो राम्रो आफैले आफूलाई सम्झाउने ज्ञानको पनि यहाँ पाइन्छ नि। मन बुझाउने कुराहरू, चित्त बुझाउने कुराहरू, कोही व्यक्ति आत्तिएको बेलामा, छटपटेको बेलामा कोही व्यक्तिलाई हरेक किसिम सान्त्वना दिन्छ, सम्झाइदिन्छ भने अत नि भनेर उसले आफूलाई फेरि बाटो मोड्छ नि, नेगेटिभबाट पोजिटिभतिर मोड्छ, उसको जीवनको नयाँ मोड आउँछ। यहाँ त दिनदिनै बाबाले आउन सक्ने परिस्थितिलाई पनि ध्यानमा राख्दै हामीलाई सम्झाउनु भएको छ। यो ज्ञानलाई बुद्धिमा राख्यौँ भने कति ठुलो कमाई छ। गलतबाट हामीले आफूलाई बचाउने कमाई यहाँ छ। यो यति ठुलो कमाई हो, यति महान ज्ञान यो पढाइ बाबाले हामीलाई दिनहुँ पढाइरहनु भएको छ। फेरि पनि होइन खुसी किन हुँदैन होइन, यसलाई राम्रोसँग बुझ होइन। आज बाबा भन्दै हुनुहुन्छ पढाइ तो एउटै हो होइन। तुम्हारी एम ऑब्जेक्ट है ही नर से नारायण बनना, राजा ही स्थापन होती है, तुम मनुष्य से देवता बनेंगे। देवताओं की तो बड़ी राजधानी है, उसमें ऊंच पद पाना फिर पढ़ाई और एक्टिविटी पर है। तुम्हारी एक्टिविटी बड़ी अच्छी होनी चाहिए। बाबा अपने लिए भी कहते अभी कर्मातीत अवस्था नहीं बनी है, हमको भी संपूर्ण बनना है, अभी बने नहीं है। बीच बीचमा कहीँ ब्रह्म बाबाले पनि आफ्नो अनुभव होइन जो मिक्स गर्नुभयो। ब्रह्म बाबा भन्नुहुन्छ म पनि बनेको छैन, कति महान त ब्रह्म बाबाको कति निरहङ्कारी भएर बताउनुहुन्छ होइन। त्यस्तै हामीले पनि आफूभित्र यसरी हेरेर होइन यो मुरलीको लाई ऐना बनाएर दर्पण बनाएर हामीले हेरौँ त आफूलाई कमी कमजोरी छन्, अझै म यो बन्न बाँकी छ, यसलाई हामीले स्वीकार्ने कुरा हो। कतिपय कुराहरू आफूले आफ्नो कमजोरी धेरै देखिँदैन, आफूलाई ठिक जस्तो लाग्छ। कतिपयले केही काम गर्यो हेर्दै त यो ठिक छ कि नै भनेर अरूलाई देखाउने आदत हुन्छ नि, ताकि आफूबाट मिस्टेक भयो भने होइन आफूले देख्न सकिरहेको छैन, अर्कोले औँल्याइदियोस्, त्यसलाई सुधार होस्। कुनै चिज निर्माण गर्यो हेरिदिनुहोस् न यो कस्तो भयो होइन, केही खानेकुरा बनाए चाखिदिनुहोस् न आज यो कस्तो बनेको छ। त्यो एक प्रकारले त्यो आफ्नो भएको मिस्टेक पत्ता लगाउनको लागि। अनि हामी यहाँ कसैले हामीलाई गल्तीहरूलाई दिन्छ, सम्झानी दिन्छ भने पनि स्वीकार्न सक्दैन भने कहिल्यै पनि हामीमा सुधार आउँदैन। हामीदैन झन् त्यो झाङ्गिँदै जान्छ, बढ्दै जान्छ, त्यसले भोलि आफैले आफैलाई हानि हुन्छ। त बाबाले कति निर्माण भएर निरहङ्कारी भएर भन्नुहुन्छ कर्मातीत अवस्था बनेको छैन, अझै बन्न बाँकी छ। त्यस्तै हामी हरेक बच्चा यो त साकार बाबाले साकार मुली चलाउँदैदेखिको कुरा हो। अहिले त कति अन्तिमसम्म आइसकेको छ। यति बेला हामीले आफूलाई कति हेरेर कति मेरो अवस्था बन्यो, अब कति बनाउन बाँकी छ,
यो चेकिङ बहुत जरुरी छ। हमको भी संपूर्ण बनना है, अभी बने नहीं है। ज्ञान तो बड़ा सहज है, सुनिदिनु सुनाइदिनु हैन। यो त आफ्नो आफ्नो कला अनुसार गला अनुसार आफ्नो दिमाग अनुसार जसले पनि सुनाइदिन सक्छ, बुझाइदिन सक्छ। बाँकी बाबा को याद करना भी सहज है, परन्तु जब करेना यदि सजिलो ज्ञानलाई पनि योगलाई पनि हामीले गर्दैनौँ भने त फेरि के पद प्राप्ति होला त हैन। यसलाई हामीले ध्यान दिन जरुरी छ। अच्छा, मीठे मीठे सिकिला दे बच्चों प्रति माता पिता बाप दादा का याद प्यार और गुड मॉर्निंग। रूहानी बाप की रूहानी बच्चों को नमस्ते, रूहानी बच्चों की रूहानी बाप को याद प्यार गुड मॉर्निंग और नमस्ते नमस्ते। धारणा को लागि मुख्य सार पहिलो पॉइंटमा, किसी भी बात में संशय बुद्धि बन पढ़ाई नहीं छोड़नी है। किसी भी बात में संशय बुद्धि बन पढ़ाई नहीं छोड़नी है। पहले तो पावन बनने के लिए, पहले तो पावन बनने के लिए एक बाप को याद करना है, एक बाप को याद करना है। दूसरी बातों में नहीं जाना है, दूसरी बातों में नहीं जाना है। दूसरा पॉइंट, शरीर पर नजर जाने से विघ्न आते हैं। क्या होता है? शरीर पर नजर जाने से विघ्न आता है। इसलिए भ्रिकुटी में देखना है कि देखिन्छ भ्रिकुटीमा एउटा आत्मा, आत्मा समझ आत्मा से बात करनी है, आत्मा समझ आत्मा से बात करनी है। आत्मा अभिमानी बनना है, निडर बनकर सेवा करनी है, निडर बनकर सेवा करनी है। वरदान, दृढ़ संकल्प द्वारा, दृढ़ संकल्प द्वारा कमजोरियों रूपी कलियुगी पर्वत को, कमजोरियों रूपी कलियुगी पर्वत को समाप्त करने वाले समर्थी स्वरूप भव, समर्थी स्वरूप भव। दृढ़ संकल्प द्वारा कमजोरियों रूपी कलियुगी पर्वत को समाप्त करने वाले समर्थी स्वरूप भव। इसको विस्तार में, दिल शिकस्त होना, दिल शिकस्त होना किसी भी संस्कार व परिस्थिति के वशीभूत होना, किसी भी संस्कार व परिस्थिति के वशीभूत होना, व्यक्ति व वैभवों के तरफ आकर्षित होना, इन सब कमजोरियों रूपी कलियुगी पर्वत को, के कमजोरी? दिल शिकस्त होनु, कसैको संस्कार र परिस्थितिको वशीभूत हुनु, व्यक्ति र वैभवको तरफ आकर्षित होनु, इन सब कमजोरियों रूपी कलियुगी पर्वत को दृढ़ संकल्प की अंगुली देकर सदा काल के लिए समाप्त करो, अर्थात विजयी बनो। सदा काल के लिए समाप्त करो अर्थात विजयी बनो। विजय हमारे गले की माला है। सदा इस स्मृति से समर्थी स्वरूप बनो। यही स्नेह का रिटर्न है। जैसे साकार बाप ने स्थिति का स्तंभ बनकर दिखाया, ऐसे फलो फादर कर सर्व गुणों के स्तंभ बनो, सर्व गुणों के स्तंभ बनो। स्लोगन, साधन सेवाओं के लिए है, साधन सेवाओं के लिए है, आराम पसंद बनने के लिए नहीं। के भन्दै हुनुहुन्छ बाबा? यो हामी हरेक योगी तपस्वी र साधकहरूले बहुत ध्यान दिने कुरा हो। साधन छन्, सेवामा युज गर, आराम पसन्द बन्नको लागि होइन। जस्तो एउटा साधारण उदाहरण, हामी कसैको पासमा मोबाइल छ, यसको द्वारा पनि कसैलाई एक्कल गरेर ज्ञान र योगको याद दिलाइदिउँ हैन, राम्रो कुराकानी सुनाऊ।
अब आराम पसन्द बनेर होइन फाल्तु कुराहरूलाई हेर्नको लागि होइन, होइन सुन्नको लागि होइन, सिम्पल कुरामा समय बर्बाद गर्नको लागि होइन। यसरी नै हरेक कुराहरू जति पनि यो विज्ञानले दिएका साधनहरू छन् यो बाबाको सेवालाई अगाडि बढाउनको लागि, अनेक आत्मासम्म बाबाको सन्देश पुर्याउनको लागि प्रयोग होस् र आफ्नो स्थितिलाई पनि उच्च बनाउनको लागि प्रयोग होस्। सेवा र स्वउन्नति यी कुरामा यी साधनहरू प्रयोग हुन् होइन। बाबा भन्नुहुन्छ आराम पसन्दको लागि होइन। मुरलीको सारमा बाबा भन्दै हुनुहुन्थ्यो, मीठी बच्चे, सत बाप द्वारा संगम पर तुम्हें सत्य का वरदान मिलता है, इसलिए तुम कभी भी झूठ नहीं बोल सकते हो। प्रश्न उत्तर में थियो, निर्विकारी बनने के लिए आप बच्चों को कौन सी मेहनत जरूर करनी है? आत्मा अभिमानी बनने की मेहनत जरूर करनी है। पहिलो पाठ पनि यही नै हो, अंतिम बन्नुपर्ने स्थिति पनि यही नै हो। भ्रिकुटी के बीच में आत्मा को ही देखने का अभ्यास करो। आत्मा होकर आत्मा से बात करो, आत्मा होकर सुनो, देह पर दृष्टि न जाए। यही मुख्य मेहनत है। इसी मेहनत में विघ्न पड़ते हैं। जितना हो सके यह अभ्यास करो कि मैं आत्मा हूँ, मैं आत्मा हूँ। अच्छा, ओम शांति।